नमस्कार, म हुँ साइमन राई। मङ्सिर 23 गते यानि कि यही आउँदो शनिबार पोखरा 0 किलोमिटरमा हुन गइरहेको अनलाइन डिजिटल बिजनेस वर्कसपमा एज योर प्रेजेन्टर म उपस्थित हुनेछु। यो वर्कसप एकदमै 1 आवरको इन्टरेक्टिभ सेसन गर्नेछौँ र यो वर्कसपमा मेरो 6 इयर्स प्लसको चाहिँ डिजिटल मार्केटिङ एक्सपिरियन्स तपाईहरुलाई सेयर गर्नेछु र यो वर्कसपमा तपाईहरुलाई केही जायन्ट कम्पनीजहरुको केस स्टडीज पनि सेयर गर्नेछु, जसले गर्दाखेरि तपाईहरुको कम्पनीलाई एकदमै फाइदा हुनेछ, तपाईको बिजनेसलाई एकदमै फाइदा हुनेछ र यो वर्कसप एटेन्ड गरिसकेपछि थुप्रै फाइदाहरु बेनिफिट्सहरु लिन सक्नुहुन्छ, जसमध्ये नम्बर 1 we everybody know network is equal to net worth, यानी कि नयाँ व्यक्तिहरुलाई तपाईहरुले चाहिँ मीट अप गर्न पाउनुहुनेछ। नम्बर 2 यो वर्कसप एटेन्ड गरिसकेपछि डिजिटल मार्केटिङले कसरी बिजनेसमा काम गर्छ, डिजिटल कसरी चाहिँ डिजिटली रिप्लेस हुन्छ भन्ने कुरा चाहिँ सिक्न पाउनुहुनेछ र कसरी यदि तपाईहरु चाहिँ डिजिटल मार्केटिङ अथवा टेक्निकल फिल्डमा चाहिँ हुनुहुन्न भने चाहिँ अफोर्डेबल प्राइसबाट चाहिँ डिजिटल मार्केटिङ आफ्नो बिजनेसमा चाहिँ हाल्न सक्नुहुन्छ, त्यो पनि सिक्न पाउनुहुनेछ। हामी यो इन्डस्ट्रीमा विशेष गरेर एचआर मा पनि 7-8 वर्षदेखि चाहिँ काम गर्दै आइरहेका छौं। हाम्रो टिमको मिटअपले तपाईहरुको बिजनेसमा आएको एचआर प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सक्नुहुन्छ त्यो पनि तपाईहरुले सिक्न पाउनुहुनेछ र यदि तपाईहरु डिजिटल मार्केटिङ डिपली डेप्थमा सिक्न चाहनुहुन्छ भने चाहिँ एक्सपर्ट्सहरु कसरी मिटअप गर्ने त्यो पनि तपाईहरुले सिक्न पाउनुहुनेछ। सो यही आउँदो शनिबार 1 देखि 2 बजे पोखरा 0 किलोमिटर अगाडि ब्राउन डेस्क अफिसमा हामी भेट्ने छौं। सी यू देयर।